नमस्कार, यहाँहरु सबैलाई मेरो यस टिटिभी नेपाल युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई तपाईहरुको इमो अकाउन्ट कसरी लग आउट गर्ने त्यसको बारेमा जानकारी गराउँछु। तपाईहरुलाई मेरो एउटा सानो अनुरोध छ, मेरो यस टिटिभी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुनेछ। यस भिडियोको कन्टेन्ट रहेको छ इमो अकाउन्ट कसरी लग आउट गर्ने, कुन सेटिङहरु पूरा गर्दाखेरि तपाईहरुको इमो अकाउन्ट लग आउट गर्न सकिन्छ अथवा लग आउट गर्न सक्नुहुनेछ त्यसको बारेमा जानकारी गराउँछु। सर्वप्रथम इमो अकाउन्ट लग आउट गर्नका लागि तपाईहरुले तपाईहरुको मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। यो मोबाइलको सेटिङमा क्लिक गर्नु होला। मोबाइलको सेटिङमा गइसकेपछि तपाईहरुको मोबाइलको स्क्रिनमा नयाँ एउटा इन्टरफेस आउँछ यसरी, र यो इन्टरफेसमा तपाईहरुले एप्स को आइकन खोज्नुपर्ने हुन्छ। एप्सको आइकन खोज्नु होला, यो एप्सको आइकन खोज्नु होला, एप्स सेटिङ। यो एप्स सेटिङमा क्लिक गर्नु होला। मैले क्लिक गरेँ। यो एप्स सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइल स्क्रिनमा नयाँ एउटा इन्टरफेस आउँछ, जसमा चाहिँ तपाईँहरूले इन्स्टल गर्नुभएको सम्पूर्ण एप्सहरूको विवरण यहाँ आउँछ। त्यसै गरी नै एउटा चाहिँ इमोको एप्स यहाँ आउँछ। इमोको एपमा तपाईँ इमोको एप खोज्नुपर्ने हुन्छ। इमो एप खोज्नु होला। मैले स्क्रोल डाउन गरेर मेरो इमो एप खोजेँ। तपाईँहरूले पनि तपाईँहरूको इमो एपमा जानुपर्ने हुन्छ। यो इमो एपमा क्लिक गर्नु होला। इमो एपमा क्लिक गरिसकेपछि मोबाइल स्क्रिनमा नयाँ एउटा इन्टरफेस आउँछ, जुन चाहिँ विभिन्न शीर्षकमा विभिन्न विवरणहरूसहित एउटा इन्टरफेस खुल्नेछ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो स्टोरेज अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। स्टोरेज अप्सनमा क्लिक गरेँ। स्टोरेज अप्सनमा क्लिक गरिसके पश्चात एउटा नयाँ इन्टरफेस खुल्छ मोबाइल स्क्रिनमा, जसमा चाहिँ म्यानेज स्पेस भनेर यसरी आउँछ। यो चाहिँ अरू मोबाइल विभिन्न प्रकारको मोबाइलमा चाहिँ विभिन्न तरिकाले आउँछ, जसमा स्टोरेज को नामले पनि आउँछ अथवा म्यानेज स्पेसको नामले आउँछ। मेरोमा यहाँ म्यानेज स्पेस छ। यो म्यानेज स्पेसमा क्लिक गर्नु होला। यो म्यानेज स्पेसमा क्लिक गरिसकेपछि मोबाइल स्क्रिनमा एउटा नयाँ इन्टरफेस खुल्छ, जसमा चाहिँ विभिन्न अप्सनहरूसहित विभिन्न प्रकारको विवरणहरू आउँछ, जसमा चाहिँ तपाईँहरूले स्क्रोल डाउन गरेर यो लास्टको अप्सन यो डाटा एकाउन्ट डाटा भन्नेमा जानुपर्ने हुन्छ। एकाउन्ट डाटा अप्सनको यो तलतिर यहाँ चाहिँ डिलिट अकाउन्ट डाटा छ। यो डिलिट अकाउन्ट डाटामा क्लिक गर्नुपर्ने हुन्छ, र यसरी चाहिँ आर यु स्योर भनेर चाहिँ विभिन्न प्रकारले यसरी चाहिँ ट्यापिङ डिलिट विल क्लोज अल च्याट्स एन्ड यु विल नो लङ्गर बी एबल टु मेक अ रिसिभ कल्स भनेर आउँछ। यसमा चाहिँ क्यान्सल डिलिटको अप्सन आउँछ। यो अप्सनमा चाहिँ डिलिट अप्सनमा क्लिक गरिसके पश्चात तपाईँहरूको इमो अकाउन्ट तपाईँहरूको इमो एप्सबाट चाहिँ लग आउट हुन्छ, र मैले पनि डिलिट गरेँ। यो डिलिट गरिसके पश्चात अब इमो एकाउन्ट लग आउट भयो कि भएन भनेर हेरौँ है त। मेरो इमो यहाँ, र यसरी चाहिँ मेरो इमो अकाउन्ट लग आउट भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी इमो अकाउन्ट लग आउट भइसकेको छ, र फेरि पनि तपाईँहरूले लगइन गर्नको नभएको इमो कुन आइडीबाट बनाउनु कुन फोन नम्बर बनाउनु भएको छ त्यसमा त्यो नम्बर चाहिँ यहाँ डायल गरेर केमा क्लिक गरेपछि तपाईँहरूको एउटा भेरिफिकेसन एउटा नम्बर आउँछ। त्यो नम्बर आइसकेपछि फेरि जस्ताको त्यस्तै तपाईँहरूको इमो लगइन हुन्छ। आजको मेरो यस कन्टेन्ट कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनु होला। हस् त, धन्यवाद।